नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालबाट प्रत्येक बिहीबार बिहान 7 बजेको समाचारपछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित वैदेशिक रोजगारी आजको आवश्यकता हो। यसका लागि आधिकारिक सूचना सुनाउन र श्रम तथा वैदेशिक रोजगारी क्षेत्रका गतिविधिबारे जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। साथै स्वदेशमै रोजगारी सिर्जना गर्न चाहेमा विज्ञ र अनुभवी व्यक्तिका सल्लाह सुझाव समेत यसै कार्यक्रम मार्फत पनि थाहा पाउन सक्नुहुनेछ। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू: वैदेशिक रोजगार बोर्ड सचिवालय तथा यस क्षेत्रका साप्ताहिक गतिविधि र समाचारहरू, वैदेशिक रोजगार बोर्डमा रहेको कल्याणकारी कोष मार्फत विदेशमा अलपत्र नेपाली श्रमिकहरूको निशुल्क उद्धार प्रक्रिया कसरी भइरहेको छ, सचिवालयका उपसचिव एवं सूचना अधिकारी दिनबन्धु सुवेदीको भनाई, वैदेशिक रोजगारीबाट फर्केका झापा गौरादह नगरपालिकाका उद्यमी केशव शिवाकोटीको व्यवसाय कसरी फैलियो, एउटा सफल उद्यमीको अनुभव र साथमा वैदेशिक रोजगार बोर्डले जारी गरेका केही जान्नै पर्ने सूचना र सन्देशहरू। त्यसकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बोला हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादनै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो। वैदेशिक रोजगार बोर्डको सचिवालय। सबैभन्दा पहिले श्रम तथा वैदेशिक रोजगारको क्षेत्रमा भएका साप्ताहिक गतिविधि अमरध्वज लामाबाट। सरकारले उद्धार उडानमा लागू गरेको सीमित दायरा हटाउने तयारी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताउनु भएको छ। वैदेशिक रोजगार पत्रकार समाजको भर्चुअल अन्तर्क्रियामा मन्त्री भट्टराईले गन्तव्य मुलुकका राजदूतावास, कूटनीतिक नियोग र सम्बन्धित एयरलाइन्सले प्रतिबद्धता जनाए उनीहरूको जिम्मामा सरकारले उडान संख्यामा हाल जारी सीमित दायरा हटाउने तयारी गरिरहेको बताउनु भएको हो। मन्त्री भट्टराईले विदेशमा बस्ने नेपालीहरू उडान गर्ने समयको 72 घण्टाभित्र PCR नेगेटिभ भए स्वदेश आउन रोकटोक नहुने, नियमित उडान खोलेपछि राजदूतावासले कामदारको लिस्ट बनाउन नपर्ने, बेखर्ची भएकाको हकमा वैदेशिक रोजगारी श्रम कल्याणकारी कोषबाटै उद्धार हुने र त्यसको जिम्मा दूतावासलाई दिइने प्रश्न पार्नुभयो। त्यस्तै उद्धार उडानमा श्रम गन्तव्य भएको मुलुक वा रोजगारदाताले नेपाल फर्काउन चाहे प्राथमिकताका साथ अनुमति दिइने र अनुगमन र नियमन दूतावासको श्रम सहचारीले गर्ने गरी तयारी भएको मन्त्री भट्टराईले बताउनुभयो। नियमित उडान नभएका देश बहराइन, साउदी लगायतका मुलुकमा दूतावासले माग गरे अनुसार चार्टर उडान दिइने र PCR नभएकाले स्वदेश फर्केपछि होटल क्वारेन्टिनमा बस्नुपर्ने र दूतावासले नै त्यसको जिम्मा लिनुपर्ने लगायतका नीतिहरू सरकारले कडाइका साथ लागू गर्ने उहाँको भनाइ थियो। यस्तै सरकारले गन्तव्य मुलुकको प्रोटोकललाई ध्यानमा राखी श्रम बजार समेत खुल्ला गर्ने तयारी गरेको मन्त्री भट्टराईले बताउनुभयो। केही समयका लागि अवरुद्ध भएको बोर्ड सचिवालयका कल्याणकारी कामहरू लामो दूरीका यातायातका साधन सुचारू भएसँगै सबै सञ्चालनमा आएको छ। हाल आर्थिक सहायता, सूचनामूलक सन्देश सामग्रीहरू आदान प्रदान, विदेशमा अलपत्र परेको सब व्यवस्थापनका लागि निवेदन दिन आउनेहरूको संख्या बढेको वैदेशिक रोजगार बोर्डको सचिवालयले जनाएको छ। नेपालस्थित साउदी अरेबियाको दूतावासले आजदेखि भिसा स्ट्याम्पिङको सेवा प्रारम्भ गर्ने भएको छ। दूतावासले एक सूचना मार्फत कामदारको वर्किङ भिसा, भिजिट भिसा र पुनः प्रवेशका लागि रि-इन्ट्री भिसा जारी गर्ने भएको हो। दूतावासले लकडाउनको कारण प्रयोग नभएको कामदारको वर्किङ भिसा क्यान्सल गर्न रोजगारदाताको क्यान्सिलेसन लेटरको आधारमा रद्द गरी नयाँ निवेदन र मेडिकल रिपोर्टको आधारमा पुनः प्रयोग गर्न सकिने जनाएको छ।
दक्षिण कोरिया कार्यस्थल भएका नेपाली श्रमिकहरूले नेपालबाट कोरिया प्रस्थान गर्नु अघि सेल्फ क्वारेन्टिन कन्फर्मेसन सर्टिफिकेट लिनुपर्ने भएको छ। नेपाल इपीएस सेन्टर एचआरडी कोरिया ग्वार्कोले एक सूचना जारी गर्दै यस्तो जानकारी गराएको हो। विधा वा कार्यस्थल परिवर्तन गरी नेपाल आएका र E9 भिसा भएका श्रमिकहरूले नियमित उडान मार्फत कोरिया जाँदा अनिवार्य निवेदन दिई फारम भर्नुपर्ने पनि सेन्टरले जनाएको छ। उडान मिति भन्दा कम्तीमा 2 हप्ता अघि इमेल मार्फत निवेदन दिनुपर्ने र एकपल्ट भन्दा बढी इमेल पठाएमा प्रक्रिया अघि नबढ्ने पनि जानकारी गराएको छ। अहिले सुन्नुभयो वैदेशिक रोजगार बोर्ड तथा यस क्षेत्रका साप्ताहिक गतिविधि। अब अर्को प्रसंग। कोभिड-19 को महामारी बीच श्रम गन्तव्यमा रोजगारी गुमाएर विभिन्न कारणले स्वदेश फर्किन नसक्ने नेपाली श्रमिकहरूको उद्धारका लागि सरकारले एक निर्देशिका जारी गरेको थियो। उक्त निर्देशिकामा श्रमिकहरूको अवस्था हेरेर टिकटको अपुग हिस्सादेखि पूरै रकमसम्म बेहोरिने कुरा उल्लेख छ। हाल उद्धारको प्रक्रिया के कसरी भइरहेको छ भन्ने सम्बन्धमा सचिवालयका उपसचिव एवं सूचना अधिकारी दिनबन्धु सुवेदी भन्नुहुन्छ। वैदेशिक रोजगार कल्याणकारी कोषको प्रयोग गरेर खास गरी विदेशमा कोभिड-19 को कारणले रोजगारी गुमाएर अलपत्र परेका कामदारहरूलाई उद्धार गर्ने नै हाम्रो यो चालु आर्थिक वर्षको मुख्य प्राथमिकतामा परेको कार्य हो र यसका लागि हामीले 75 करोड रुपियाँ विनियोजन गरेका छौं। यो पैसा विशुद्ध सेवाग्राही जो श्रम स्वीकृति लिएर जानुभएका कामदारहरू हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्ने, उहाँहरूको शवहरू नेपालमा ल्याउने र उहाँहरूको घर ठेगानासम्म पठाउने र विदेशमा अलपत्र परेका कामदारलाई तत्कालको लागि बस्न खानको व्यवस्थाको लागि सुरक्षित गृहमा चाहिँ सञ्चालनमा पैसा पठाउने यो नियोगको समन्वयमा हुँदै आएको छ र हामीले 1 महिनाभित्र वैदेशिक रोजगारमा गएर अलपत्र परेका कामदारहरूको उद्धारको लागि मलेसियामा 30 लाख रुपियाँ पठाएका छौं। जो घर फिर्ती केन्द्रमा बस्नुभएको थियो, जो जेल सजाय एमनेस्टी पाएर सजाय मुक्त भएर, त्यस्तै गरी बहराइनबाट 18 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। यो कोषकै पैसा प्रयोग गरेर र अरू नियोगहरूबाट चाहिँ हामीलाई उद्धार कार्यको लागि पैसा मागेर आउन साथ हामीले चाहिँ पैसा पठाउने अवस्थामा छौं र हामीले विवरण कति कामदारहरू हुनुहुन्छ त्यस्ता बोर्डको खर्चमा नेपाल ल्याउनु पर्ने भनेर हामीले चाहिँ विवरण माग पनि गरेका छौं। यो क्रमशः हुँदै गएको छ र यहाँले देख्नुभयो जस्तो केही समयदेखि वैदेशिक रोजगारमा गएका खास गरी गन्तव्य मुलुक खाडी राष्ट्रहरूबाट उद्धार कार्यलाई बढी प्राथमिकता दिएको छ र दैनिक रूपमा चाहिँ विगतमा 500 जना आउने व्यवस्था गरेको थियो भने त्यसको संख्या बढाउँदै 800 अनि त्यसपछि 3000 सम्म दैनिक रूपमा ल्याउने भनेर हामीले त्यो व्यवस्थापन गरिरहेका छौं र यो कार्यको सँगसँगै विदेशबाट आउने कामदारहरूको डाटा एन्ट्री गर्नको लागि को कामदारहरू कुन कुन देशबाट आउनुभयो भनेर त्यसको तथ्याङ्क संकलन गर्ने र चाहिँ डाटामा तथ्याङ्कित गर्नको लागि हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मातहतका निकायबाट 10 जना कर्मचारीहरू खटाइ पनि सकेका छौं र उहाँहरू त्यो कार्यमा एयरपोर्टमा खटिरहनु भएको छ। विगतमा चाहिँ विभिन्न 7 वटा होल्डिङ सेन्टरमा बसेर त्यो कार्यलाई सहजीकरण गर्नुभएको थियो भने अहिले होल्डिङ सेन्टर घटाएर अहिले 2टा मात्रै उपत्यकामा 2टा मात्रै होल्डिङ सेन्टर रहेको छ र उहाँहरूलाई चाहिँ हामीले त्यहाँबाट एयरपोर्टतिर डिप्लोय गरेका छौं। विदेश स्थित नियोगहरू नेपाली राजदूतावासहरूले त्यहाँ विदेशमा गएका कामदारहरूको फर्म संकलन गर्ने, फर्म विवरण संकलन गर्ने, उहाँहरूलाई चाहिँ को कामदारहरू श्रम स्वीकृति लिएर आएको 1 वर्ष भयो अथवा 2 वर्ष भयो अथवा कुनै कामदारहरू श्रम स्वीकृति लिएर पुनः श्रम स्वीकृति लिएर जानुभएको छ त्यस्तो क्याटेगोरी छुट्याएर प्रमाणीकरण गरेर पठाउने काम उहाँहरूको हुन्छ। त्यसरी प्रमाणीकरण गरेर पठाएका कामदारहरूलाई चाहिँ 100%, 75% र 50% खर्च भुक्तानी दायित्व बोर्ड सचिवालयको हुन्छ, बोर्डले दिन्छ र जो कामदारहरू सरकारको यो प्रोसेसमा नलागिकन 1 वर्षभित्र रोजगार गुमेको छ तथापि आफ्नै खर्चमा आउनु भएको छ, नेपाल आइसक्नु भएको छ, त्यस्ता कामदारहरूलाई त्यो निर्देशिकाले शोध भर्नको लागि वैदेशिक रोजगार विभागमा निवेदन दिने व्यवस्था गरेको छ। उहाँहरूले वैदेशिक रोजगार विभागमा गएर जो आफ्नो पैसामा खर्चमा आउनु भएको छ तर वास्तवमा बोर्डको खर्चबाट आउनु पर्थ्यो त्यस्ता कामदारहरूले चाहिँ आत्तिनुपर्ने अवस्था छैन। उहाँहरू वैदेशिक रोजगार विभागमा गएर शोध भर्नका लागि निवेदन दिनुहुन्छ र वैदेशिक रोजगार विभागले पनि अनलाइनबाटै त्यो उहाँहरूको निवेदनलाई भेरिफाई गर्नको लागि नियोगमा पठाउँछ र नियोगले यो कामदार आएको 1 वर्ष पनि नहुँदै रोजगारी गुमेर गएको भन्ने प्रमाणित भएर आएपछि फेरि हामीले चाहिँ त्यस्ता कामदारहरूको शोध भर्न पैसा दिन्छौं। त्यो भएर हामीले बुझ्नुपर्ने के छ भने जो आफ्नो पैसामा आउनु भएको छ उहाँहरूले चाहिँ वैदेशिक रोजगार विभागमा चाहिँ निवेदन पेश गर्न सक्नुहुन्छ। हजुर, यो उद्धार गर्ने काममा जिम्मेवार निकायहरू चाहिँ कुन हुन् र कतिको संवेदन
संवेदनशील भएको पाउनुहुन्छ नि? सरकार एक्लैले यो चाहिँ कार्य सम्पादन गर्न, यसलाई व्यवस्थित गर्न सम्भव हुँदैन। यसका लागि चाहिँ विभिन्न निकायहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, स्वदेश स्थित विभिन्न सङ्घ संस्थाहरूको पनि सहयोग त्यत्तिकै जरुरी छ। र नेपालमा तिनै तहका सरकारहरू यो कोभिडको कारणले अलपत्र परेका कामदारहरूको व्यवस्थापन गर्न आन्तरिक रूपमा र बाह्य रूपमा व्यवस्थापन गर्न लागिरहेका छन्। यति हुँदाहुँदै पनि विदेश स्थित एनआरएनहरू, नियोगहरूमा रहेको स्वयंसेवी संस्थाहरू छन्, उहाँहरूले पनि त्यो कार्यमा सहयोग गरिरहनु भएको छ। विषम परिस्थितिमा यो एउटा सरकारको मात्रै बाटो नहेरेर विभिन्न सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय निकायहरू र यहाँ नेपाल स्थित गैर सरकारी संस्थाहरूले पनि यो कार्यमा सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अहिले जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू श्रम रोजगारको क्रममा विदेश जानुभएको छ अथवा विदेशबाट फर्केर नेपाल आउनुभएको छ र नेपालमा पनि काम नपाएर अथवा झन् असुरक्षित जस्तो भएर उहाँहरू एउटा दुविधाको अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई धैर्य धारण गर्न म अनुरोध गर्दछु। र नेपाल सरकारले पनि विभिन्न क्षेत्रमा आन्तरिक स्वरोजगारका बाटाहरूलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाएको छ। विभिन्न चाहिँ कृषि मन्त्रालय, उद्योग मन्त्रालय, हाम्रो पर्यटन मन्त्रालय, स्वयं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत त्यस्ता विदेशबाट फर्केका युवाहरूलाई परिलक्षित गरेर विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रम राखेको छ। त्यसको लागि यहाँहरूले पनि स्थानीय तहमा जो उहाँहरूको घर ठेगाना छ त्यहाँको स्थानीय तहमा रोजगार सूचना केन्द्र छ, हामीले रोजगार ब्याङ्कको अवधारणा पनि अगाडि सारेका छौँ। यो कार्यान्वयनमा पनि गइसकेको अवस्था छ। त्यस कारणले उहाँहरूले आफू बेरोजगार भएको सूचना आफ्नो स्थानीय तहमा गएर सूचीकृत हुन र स्थानीय तहले उपलब्ध गराएको रोजगारी कार्यक्रममा सहभागी हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। यदि कुनै कामदारहरू सिप सिकेर आउनुभएको छ, आफ्नो सिप सहितको सूचना तथ्याङ्क भरेर उहाँहरूले चाहिँ आफ्नो स्थानीय तहको स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूले त्यो कार्यमा आफ्नो सूचना स्थानीय सरकारलाई उपलब्ध गराएर र त्यो स्थानीय तहमा सूचीकृत भएर आफ्नो रोजगारीका सम्भावनाहरूलाई चाहिँ मनन गर्न म हार्दिक अनुरोध गर्दछु। अब पालो सफल उद्यमीको उद्यम अनुभव सुन्ने। कुनै व्यवसाय सुरु गर्नका लागि फरक प्रकृतिका र नयाँ किसिमको सोच अनुसार कार्य गर्दा पनि त्यस्ता व्यवसायमा स्थापित हुन सहज भएका धेरै उदाहरण पाइन्छन्। त्यस्तै अनिङ तयार पारी जडान गर्ने एउटा व्यवसायमा स्थापित हुँदै गएका युवा हुन् झापा गौरा दह नगरपालिकाका उद्यमी केशव शिवाकोटी। सुनौ उहाँको सनब्रेला अनिङ र व्यावसायिक यात्रा सम्बन्धी अनुभव। सनब्रेला अनिङ भनेको के हो? यो नेपाल सनब्रेला अनिङ भनेको चाहिँ यो एउटा कम्पनी हो जसले अनिङ फोल्डिङवाला छानोहरू सम्बन्धी, पाली सम्बन्धीको काम गरिन्छ। र त्यो मात्रै नभएर अहिले यो परगोला भन्ने रिट्र्याक्टेबल रुफिङ भन्छ, यो पुरै खोल्न बन्द गर्न मिल्ने ठुल्ठुलो किसिमको छानाहरू, यो पाली नै हो एक किसिमको। तर कस्तो भने यो फेब्रिकेटेड नयाँ प्रविधिमा आधारित, चाहेको बेला खोल्न मिल्ने, नचाहिएको बेला त्यसलाई बन्द गरेर रिट्र्याक्ट गरेर राख्न सक्ने खालको रिट्र्याक्टेबल अनिङ हो। घरमा कतिपय छानो नभएको तर खाली स्पेसहरू जो जतिसुकै खेर युजमा ल्याउन सकिन्छ त्यस्तो ठाउँहरूमा अब बर्सातको समयमा या तपाईँलाई घाम लागेको बेला कुनै पनि त्यसलाई प्रोटेक्सन गर्नु पर्यो, त्यो मुनि कुनै काम गर्नु पर्यो, जस्तो बस्नु पर्यो, दोकानहरूको सामान डिस्प्ले गर्नु पर्यो र कुनै पनि अवस्थामा त्यसलाई माथिबाट सेट्सको जरुरत पर्दाखेरि त्यसलाई खोलेर युज गर्न सकिन्छ। यो यहाँहरूले कहाँबाट सुरु गर्नुभएको यो काम र अहिले कहाँ कहाँ काम हुँदैछ? त्यसको सुरुवातको कहानी भन्नुपर्दा चाहिँ मेरो पढाइको सिलसिलामा बेङ्गलोरमा थिएँ, अनि त्यहाँ मैले आफ्नो कलेजको क्याफेटेरियामा देखेको थिएँ। नेपालमा पनि आएर कतिपय ठाउँमा बस्दा, चिया खाँदा, घाम लाग्दा, पानी पर्दा उठेर बाध्यता, त्यसो देखेपछि यस्तो खालको नेपालमा रहेनछ व्यापार, यस्तो खालको प्रोडक्ट रहेनछ, यो कसैले गरेको रहेनछ भन्ने दिमागमा आएपछि त्यसको बारेमा इन्टरनेटमा रिसर्च गरेँ। त्यस पश्चात सप्लायर्सहरू, त्यसको कम्पोनेन्ट पाउने ठाउँहरू पत्ता लगाएर बिस्तारै हाम्रो 2012देखि यो सुरुवात गरियो। पहिला इटरीबाट र त्यसलाई विस्तार गर्दै पछाडि 2 जना भएर हामीहरूले अनि अहिले काठमाडौँ पोखराबाट काम हुँदैछ। भारतको बेङ्गलोरमा के का लागि पुग्नु भएको थियो? म पढाइको सिलसिलामा गएको थिएँ। मैले बेङ्गलोरमा ग्रेजुएसन गरेँ, त्यस पछाडि मास्टर्स गरेँ MBA। 2-4 वर्ष मैले मल्टिनेसनल कम्पनीजमा काम गरेँ, यो HP र त्यसको सिस्टर कम्पनीहरूमा, ह्युलेट प्याकेज भन्छ। त्यसमा गरिसकेपछि अब नेपालमा फर्केर अब के काम गर्ने भन्ने सोचेर अन्त्यमा चाहिँ मेरो दिमागमा यो फुर्यो
होइन, यो नेपालमा नभएको यो भित्र्याउ एउटा चल्छ होला भन्ने ठाउँमा अहिले। तर सुरु गरे पश्चात विगत 5-6 वर्षको समयलाई हेर्दा यसको राम्रै छ। अहिलेसम्म मिलिटरीबाट सानो युनिटमा सुरु गरेको अहिले हामीहरू काठमाडौँ, पोखरा, नेपालको 3वटा सहरमा अलमोस्ट 70% नेपाल कभर गरेर व्यवहार गरिरहेका छौँ। यहाँले अब विदेशमा पनि राम्रो जागिर पाउनुहुन्थ्यो होला, नेपालमै गएर केही गरौँ भन्ने प्रेरणा कसरी पाउनुभयो यहाँले? मैले पढेको MBA र मसँग पढेको प्राय साथीहरू जागिर खानु भएको छैन। कसैले केही न केही एउटा उद्योग, व्यवसाय, केही सेवा सर्भिस दिने केही न केही काम गर्नु भएको छ। प्रायले, सबैले नभनौँ। र केही समाजको प्रब्लमलाई सल्भ गरौँ, साथसाथमा काम पनि भयो, दाम पनि भयो, र साथसाथमा रोजगारी पनि मिलो अरू फेलो मेम्बरहरूलाई भन्ने त्यो हिसाबले गइयो। यहाँले चाहिँ यो नयाँ खालको काम गर्नुभएको छ। मान्छेहरूले भन्ने गर्छन् नेपालमा केही स्कोप छैन, बाहिर ठुल्ठुलो देश अस्ट्रेलिया, अमेरिका, युरोपतिर स्कोप छ भन्छन्। तर त्यो भनेको अलरेडी बनिसकेको ठाउँ हो। नेपाल र जति पनि विकसनशील देशहरू छन् यो चाहिँ स्कोपको भण्डार हो। अब यहाँ गर्नुपर्ने धेरै छ, काम भएको छैन। अब अहिले गर्ने वातावरण छ, सबै कुरा छ। र अब निर्माणदेखि लिएर कृषि क्षेत्रमा भयो, अरू सेवा क्षेत्रमा भयो, टुरिज्ममा भयो, जुनसुकै सेक्टरमा पनि युनिक नभएको र समाजमा प्रब्लम छ त्यसलाई सल्भ गरौँ भन्ने खालको कुनै पनि बिजनेस आइडिया लिएर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। सुरुवातका यहाँले कति लगानीबाट सुरु गर्नुभयो र अहिले चाहिँ पुँजी कति छ? सुरुमा मैले 5 लाख नेपालीबाट सर्ट एन्ड रेडिमेड आइटम, यो सानो सानो चिजहरू जस्तो कुनै 10 फिटको एरिया 10 बाई 10 को कभर गर्ने यस्तो हिसाबले मैले 8-10 पिस ल्याएर सुरुमा ट्राई गरेँ। त्यसको सेकेन्ड लटमै त्यो 8-10 पिस मार्केटमा लगाउने बित्तिकै त्यहाँबाट मैले त्यसलाई चाहिने कच्चा पदार्थ ल्याएर त्यसलाई चाहिने मेसिनहरू ल्याएर सुरु गरेँ इटरीबाट। अनि त्यस पछाडि अब म एकजनाले मात्रै गर्न पोसिबल भएन हरेक कुरा। त्यहाँबाट फेरि मेरो एकजना साथी हुनुहुन्छ जीवन उप्रेती, उहाँले पनि यो काममा इन्ट्रेस्ट देखाउनु भयो। तर हामी 2 जना भएर फेरि काठमाडौँमा खोल्यौँ। अहिले त्यही कम्पनी विस्तारित भएर हामीहरूले पोखरामा गऱ्यौँ। अहिले हामीहरूसँग लगभग 12-15 जना कर्मचारीहरू छन्। पुँजी चाहिँ कति पुगेको छ अहिले? लगभग 50 को हाराहारीमा पुँजी पुगेको छ। 50 लाख जस्तो पोखरा हामीले उद्घाटन गर्न मात्रै बाँकी छ, कारखानाहरू तयार भयो। त्यसमा अलिकति 10-20 लाख रुपियाँ पुँजी त्यहाँ पनि बढाउनु पर्ने अवस्था छ। अब सुरुमा चाहिँ यहाँले जुन काम सुरु गर्नुभयो MBA पढेर आएर, त्यति बेला तपाईँको अभिभावकको बुवाआमाहरूको धारणा के थियो र अहिले के छ? सुरुमा अब पढ्न पठाएको छोरो आएर अब जागिर खान्छ नै भन्ने थियो। त्यही खालको सरसल्लाह घरबाट त्यही खालको जागिर खानुपर्छ भन्ने खालको नै कुरा भयो। बच्चामा बुवा आमाले पनि पढिस् भने काम गर्नु पर्दैन, शिक्षकहरूले पनि पढिस् भने काम गर्नु पर्दैन, यसो लेखेर कलम चलाएर खान्छस् भन्ने खालको त्यो शिक्षा प्रणालीमा हामीहरूको मानसिकता त्यसरी विकसित भएको थियो पहिला। अब अहिलेको मानसिकता भनेको डिफ्रेन्ट छ। यो अहिले कोभिडले गर्दा थोरै टुरिज्ममा दखल परे पनि भोलिको उसको लागि टुरिज्मको लागि एकदमै राम्रो स्कोप छ नेपालमा। अब त्यसको लागि इन्टेरियर सेक्टरमा धेरैले काम गर्न सक्नुहुन्छ। इन्टेरियर डेकोरेसनको मार्केट ठुलो छ अबको टाइममा। फास्ट फुड चेनहरूको कुरा भयो, प्लस कृषि, अब अहिले जडीबुटीको स्कोप पनि ठुलो छ नेपालबाट। नेपालमै फिनिस प्रोडक्ट निकाल्न नसके पनि अरू देशलाई एक्सट्र्याक्ट गरेर एक्सपोर्ट गर्ने कुराहरूमा गर्न सकिन्छ। र निर्माण क्षेत्रमा पनि थोरै दिलचस्पी जगाउने र थोरै त्यसमा अध्ययन गर्ने, थोरै आफूले जानेको सिपलाई इम्प्लिमेन्ट गर्न खोज्ने हो भने नेपाली युवाहरूले बाहिर जानु कुनै आवश्यकता छैन। कामकै सिलसिलामा होइन, सानोदेखि सानो एउटा मेसिन बिग्रियो भने हामीहरूले भारतबाट या चाइनाबाट अहिले मान्छे बोलाउनु, प्राविधिक बोलाउनु पर्ने अवस्था छ। जबकि नेपालीहरू पनि भारतमा प्राविधिक सेक्टरमा टन्नै काम गरिरहेका छन्। उनीहरूले आफूले सिकेको सिप यहाँ अरूहरूलाई सिकाउने, ट्रेनरहरू जसले सिप सिकेको छ त्यसले नयाँ ट्रेनीहरूलाई ट्रेन गराउने, त्यो टाइपको वातावरण चाहिँ बनाउन सकियो भने काम गर्न सकिन्छ अगाडि। केशव शिवाकोटी जस्तै विदेशबाट फर्किएका धेरै युवा अहिले स्वदेशमै कुनै न कुनै व्यवसायमा संलग्न हुन प्रयत्न गरिरहेका बेला उनीहरूलाई खाँचो छ सामाजिक पारिवारिक उत्प्रेरणा र आर्थिक आड भरोसाको। सिप, सोच र सम्भावना ठिकसँग पहिल्याएर अघि बढे व्यावसायिक यात्रामा अवश्य सहजता प्राप्त हुने विश्वास गर्न सकिन्छ। यसपालिको श्रृङ्खला बिट मार्नु अघि हामीसँग सम्पर्क गर्ने माध्यमहरू: इमेल पठाउन चाहनुहुन्छ भने वैदेशिक.radio@gmail.com, फोन मार्फत आफ्ना कुरा सुनाउनुहुन्छ भने 98 80 071 249। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि www.radionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुनेछ।
आजलाई वैदेशिक रोजगारी कार्यक्रम यति नै। वैदेशिक रोजगार बोर्डसँगको सहकार्यमा तयार पारिएको यो कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट हरेक आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई साथीहरू हेमन्त उप्रेती, सम्झना गौतम, विजय यादव, संयोजक अमर ध्वज लामा र म मनुका कुँवरलाई आज्ञा दिनुहोस्। नमस्ते।